खै कति दियो 10 रुपैयाँ पहिले लिएन भन्नु छिटो 10 रुपैयाँको कसरी चाहिँ मार्नु पर्छ अलि ठुलो बडाले मदिन्थ्यो त्यो ठुलो बडाले मार्नु राखेको भएन 10 को बडा कहाँ यस्तो बडा 10 रुपैयाँ अब मुली चाले यसलाई पैसा लिन्छ मा हेलो पैसा ले हेलो मा चट्टा भएर मलाई पैसा यार ए आमा 10 रुपैयाँ खान नाथे मेरो यार मेरो 10 रुपैयाँ खान आइते भाइले हैन यस्तो दाउ बडा लिएर मेरो भिडियो राम्रो भइसक्यो छिटो भन्दिन है छिटो मान्छे तेरो काट्यो तेरो म गणेश त्यहाँ 7 छ म One and. Here. Ora đứa con rồi. के भन्छ Ora đứa vào đấy. So hello guys, what's up everyone? So welcome back to my new video. So I hope हजुर सन्चै हुनुहुन्छ होला. So म सन्चै नै छु. अनि आफ्टर लङ टाइम हैन म चाहिँ अब भिडियो बनाउँदैछु. त्यसको लागि सरी हैन. त्यही हो. अब म धेरै मन त भिडियो नबनाएको 5-6 दिन 7 दिन 1 हप्ता भयो भनौँ न भिडियो नहालेको. लागि सरी. यहाँ चाहिँ हामी राइड गर्न आइछौँ भाइ र म. सो राइड भन्दा पनि यसो अब पम्प ट्र्याकहरु छ हाम्रो ट्र्याक पनि बनाउनु पर्यो नि त हैन. यसो अब हैन. अस्ति पोखराबाट आए पोखराबाट आएको हैन. त्यही 2-3 दिन भयो तर मैले भिडियोहरु केही बनाएन किनभने म रेस्ट चाहिएको थियो. रेस्ट ठिकै छ. केही छैन. अब म भिडियो बनाइहाल्छु हैन. 1-2 दिन पछि सधैँ लक्ष्मी पूजा. सो अनि भाइ एकजना चिनाहरुमा तेल हालेछ हैन. त्यही हो. अब हामी चाहिँ सबैसँग चाहिँ पम्प ट्र्याक बनाउन जान्छौँ. हामी दुईजना भाइहरु. सो बेल्चाहरु अब माथि लिएर जानुपर्ने त्यहाँ गाउँबाट एउटा हैन. अब दिन्छ दिन्छ थाहा छैन बेल्चाहरु रे. अनि मेरो हेलमेट पनि यस्तो नाजुक छ. मेरो हेलमेट पनि पुरै एकदम बिग्रेको छ भन्नु. अब मेरो हेलमेट चाहिँ यस्तो छ. अब यहाँ माउन्टेन चाहिँ मेरो भाँच्यो चाहिँ अब कहाँ भाँच्यो मैले हिँड्नु गर्दाखेरि टक्कसँगले यो नि भाँच्यो कि मेरो यहाँ छ यो यहाँ यस्तो यो यहाँ छ नि यस्तो 3टा हुन्छ कि 1 2 या 3टा हुन्छ. यहाँको यो नि भाँच्यो हिजो झरेर अनि यस्तो भयो. यो चाहिँ यसको माउन्ट भन्छ होला नि. अब यो नि भाँच्यो. अब म टाउकोमा भिडियो हाल्दिनँ. सो त्यही हो. यहाँ यस्तो यहाँ भाँच्यो यहाँ हाल्छ होइन. यो पनि भाँचिरहेछ. त्यहाँ म टार्नुपर्ने फेभिक्विकले. अनि त्यही हो. अब भाइ चाहिँ त माथि अब मन्दा गइहाल्छु. अनि पम्प ट्र्याक बनाउनु कुदाउँछ. अब बेलचाहरू चाहिँ दिँदैन माथि होइन. सो 1-2 घन्टा बनाउनु पर्ने छ पम्प ट्र्याक. अनि त्यही हो. भइहाल्छ हेलमेटको होइन. अब हामी चाहिँ गइहाल्छौँ होइन. बाटोमा अब धेरै ट्यासिस भिडियो बनाइन्छ. अनि त्यही हो. सिधै हामी यहाँ चप्पनको ट्रेलमा भेट्नुपर्छ है त गाइज. सो होइन हामी चाहिँ अब जान्छौँ चप्पन. हामी भाइ 3जना छौँ. हेलो भाइ के छ होइन. सो अब हुइली हाल्नु पर्छ नि त होइन. आफ्टर लङ टाइम म हुइली हान्दैछु तपाईँहरूको भिडियोमा आफूमा भाइले हानिसक्यो हुइली. त्यही भाइले हानेपछि म हान्छु. ए खतरा भइसक्यो हुइली खतरा भइसक्यो केटो होइन. अनि कन्ट्रोल गर्दैछ. सो अहिले चाहिँ हामी टक्क फोनको एक्सिडेन्टमा पम्प ट्र्याक बनाउनु जाँदैछौँ मैले भनिसकेँ अघि होइन. सो त्यही हो. अब धेरै भयो नि त भिडियो नबनाएको. सरी यार एकदम सरी यार. आई मिसिङ गाइज यु रे के होइन. ठिक छ. अब भिडियो भयो नि त 1 हप्ता हुन्छ भिडियो भइहाल्छ भने चाहिँ ठ्याक्कै 1 हप्ता भयो. ओ माई गड 1 विक यार. हट भएन यार यसरी है. सो सकेसम्म चाहिँ अब डेली हाल्ने कोसिस गर्छु. तर अब कलेज आएको मेरो टाइमै हुँदैन होइन. तब सकेसम्म तपाईँहरू म भिडियो दिने चाहिँ कोसिस गर्छु है. सो हाम्रो भाइहरू छ. भाइलाई मेरो भिडियो खिच्छ मैले भिडियो हानेको. खतरा छ नि गाइजहरू होइन. त्यही हो. ल हामी I want to see cinematic. Hey bhai. One and. Here. Ora đứa con rồi. के भन्छ Ora đứa vào đấy. One and sorry.
ठुलो चप्पने फेर्ने Oh my god. अब हातै गलिन्छ हान्नु त हान्ने मान्छेको गलिँदैन तेरो गल यहाँ गोब्रो पकाएर हात दुख्दैन ह्विली देख्नु भयो नि ह्विली देख्नु भयो नि मैले आफ्नो लङ टाइम ह्विली हानेको होइन यसरी आफ्नो लङ टाइम मैले लङ टाइम अझै लङ हान्थेँ तर भाइ मसँग कुद्नु सकेन होइन के गर्ने भाइ कुद्नु सकेन ठिक छ केही छैन 56 नै पम्प ट्र्याक बनाउने अब किनभने धरानमा मैले बनाएँ पम्प ट्र्याक होइन दाइहरूसँग मिलेर त्यहाँको होइन राइडर्सहरूसँग धरानको हाम्रो सबको नाम लिएर साथै छैन होइन त्यही भएर धरानमा बनाएँ नि त अलिकति एक्सपिरियन्स भयो नि त कसरी बनाउने के गर्ने जम्प पनि बनाउँछौँ फास्ट छिटै ग्याप जम्पहरू सब बनाउँछौँ अब त्यही हो अलिकति टाइम लाग्ने भयो चल मैले भिडियो हान्दैछ होला यहाँ जस्तो लाग्यो मलाई हो रहेछ है हो रहेछ है ल भिडियो हानेको ल अब ओलालाई अब यसले म्यान अफ भिडियो हान्छ भने आस्छ मलाई म्यान अफ भिडियो पेडल नानी यसको पनि हाइड्रोलिक ब्रेक छ कि अनि तेरो खतरा हान्दैछ उसले हाइड्रोलिक ब्रेक भएर खतरा हान्दैछ नत्र नि हान्न सक्यो मेरो है आनेको त विलीमा उसले सोगाइ छैन हामी चाहिँ फाइनली होइन सपन आइसक्यौँ अनि त्यही साइकलमा हामी मेरो यहाँ छ दुईजना भाइ राखेको छ बोतल यहाँ छ यो चाहिँ 5 लिटर पानी मैले किनेको जम्दा मैले 150 किनेँ चक्लेट त्यो चोकोमन बिस्कुट किनेँ होइन 2 लिटर पानी किनेँ जम्दा 150 को अनि भाइहरू अब बोरा लिएर आउँदैछ बेलचा र बोरा चाहिँ मैले खोजेर लिइसकेँ होइन अब बोरा लिँदैछु अब तिनमा अप्ठ्यारो चाहिँ त्यही हो हाम्रो भाइ आउँदैछ बोरा लिएर आउँदैछ त्यही हो बल ट्र्याकमा बनाउनु मास्तिर होइन पम्प ट्र्याक बनाउनु छ एउटा आलु चाहिँ अनि हामी भोलि सायद यसो सरसफाइ गर्छौँ अनि त्यही हो हाम्रो ट्रेलहरूको कन्डिसन यस्तो छ नाजुक छ ट्रेलहरूको कन्डिसन नाजुक छ कन्डिसनहरू चाहिँ यही हाम्रो ट्रेलहरू यस्तो खतम छ पानीले होइन दुलो बनाएको छ यसलाई चाहिँ अब होइन सकेसम्म हामी चाहिँ यता आउँथ्यौँ यसो जान्थ्यौँ होइन अनि हामी जब यहाँ यस्तो लिएर फ्याट त्यता जाने होइन यता पनि जङ्गल छ नि त अनि मैले हिजो हामी सब हेऱ्यौँ कि कुसाङ भएर मैले हिजो आएर डिटेल हेऱ्यौँ बबाल छ ट्रेल हामीले सोचेछौँ कस्तो प्लान मलाई दाइहरूसँग खासमा त मैले दाइहरूलाई लिएर होइन भन्नु पर्थ्यो बरु भन्छु म एक दिन होइन त्यही हो अब दाइहरू हेर्दै हुनुहुन्छ भने यसो हेर्नु दाइ होइन त्यही हो म दाइ हेर्दै हुन्छ भने यसो सजेसन दिनु यसो होइन मलाई सजेसन दिनु होइन कसरी बनाउने किनभने आफ्नो ठुलो दाइहरूले भनेको होइन मान्नुभयो नि होइन कस्तो दाइहरू थाहा छ नि त अनि म अनि अब नलेज लिएँ न मैले पनि अस्ति धरान गएँ अनि त्यहाँदेखि आफूले बनाएँ दाइहरूसँग त्यहाँको राइडर्स दिपक दाइ होइन सो अनि नामले साथै छैन होइन अब जो सबै त्यहाँको केटाहरूसँग होइन सिकेँ कसरी बनाउने दम सम्बन्धित बनाउनु सिकेँ अब मैले त्यो जुन कुरा सिकेँ अब त्यो कुरा चाहिँ मैले यहाँ लाउनु पर्ने हुन्छ सिकेर अब यहाँ मैले बनाउनु पर्ने हुन्छ त्यो कुराहरू चाहिँ अनि त्यही भएर चाहिँ होइन आइएम मलाई नलेज छ यसको बारेमा कसरी पम्प ट्र्याक बनाउने भन्ने अब भाइ भिडियो हान्नु आउँदैछ अब बोरा लिएको लिएन त्यही हो बोरा लिस् भाइ खोइ कति बोरा लिस् खोइ कति दियो 10 रुपैयाँ पहिले लिएन भन्दा छिटो 10 रुपैयाँको कसरी चाहिँ मार्नु पर्छ अलिक ठुलो बोराले मानिदिन्छ त्यो ठुलो बोराले मार्नु राखेको भएन 10 को बोरा कहाँ यस्तो बोरा 10 रुपियाँ अब मुली चाले यसलाई पैसा लिन्छ म्या हेलो पैसालाई हेलो म्या चट्टा भएर मलाई पैसा यार ए आमा 10 रुपियाँ खान नदिनु मेरो यहाँ मेरो 10 रुपियाँ खान आइतो भाइले होइन यस्तो दाउ बोरा लिएर म्याम पिनी यस्तो भन्दा 10 रुपियाँ हाल्छ म्याम अलिकति भुजाको बोरा पो ठुलो हुँदैन अहिले लिनु भाइ छिटो भाइ त्यही भाइ तिमी होइन तैँले लियो नि त भाइ लियो होइन ल माथि भाइलाई म चौधहरू लिएछ अब चाउ खान्छ भाइहरूले ल त साइकल त दौडा ल म बोरा बोक्छु ल साइकल दौडा ल त मेरो साइकल मेरो 10 रुपियाँ खाइदियो गाडी भाइहरूले 10 रुपियाँ यो म्याम आम चट्टाहरू यार 10 रुपियाँ मेरो खाना थियो वेट होइन भाइ भन त भाइ भन भाइ छिटो भन भाइ भन छिटो म्याच सुन्नु आइदिन्छ चाउ छ छिटो छिटो भन छिटो भन छिटो भन ल छिटो भन ल छिटो भिडियो लामो भइसक्यो मेरो भिडियो लामो भइसक्यो भाइ
हुन्छ नै भिडियो राम्रो भइसक्यो छिटो भन्दिम भन्दिनँ है छिटो नान बुझेर काट्यो तेरो म गनेछु त्यहाँ साता छ लिन्छ त लिएर छिटो पैसाले किन्ने यार भाइ तिमी यो बोक ल ल साइकल मैले दौडाउँछु होइन भाइले 10 पिस साइकल मैले दौडाउँछु होइन यसो साइकल लडाउँछ मेरो अब के भयो भाइ म थाहा पाएको थिएँ नि मुला साइलै गदा किन भयो थाहा पाएको छैन अब होइन म्याम पनि चट्टाहरू यार हामी चाहिँ अब बाटो किन गयो भने माथि जानुपर्छ ट्र्याक छ फाल्टे हामी चाहिँ सबै बनाउँछौँ एक दिन होइन अब यहाँ रेस हुने छ नि त हाम्रो भाइहरूलाई सो म त्यहाँ रिभिल गर्दै सो फाइनली अब तिहार पछि दसैँ तिहार छठ पछि दसैँ भने सरी दसैँ होइन दसैँ गइसक्यो तिहार छठ पछि अब होइन भाइहरूलाई चाहिँ म यहाँ सानो एउटा ट्रेनिङ टाइपको गेम मैले भनिसकेँ अर्गनाइज गर्ने मलाई छु त्यही भएर म चाहिँ यहाँ हटिरहेको छु होइन भाइहरूसँग उनीहरू पनि कुरा भन्नु त पर्ने हो मैले खासमा है एकदम भन्नुपर्ने जरुरी छ ठिकै छ केही छैन इट्स ओके बाबा छ यहाँ चाहिँ होइन यो चाहिँ हाम्रो पहिला एक्सिट ट्र्याक थियो कि यो चाहिँ पहिला हाम्रो एक्सिट ट्र्याक हो यहाँ सानो जम्प ड्रप छ होइन यहाँ सानो ड्रप छ उयो हेर्नुभयो होला सानो म देखाएको छु तपाईँलाई होइन खोइ मासले यहीको सानो ड्रप यहाँ छु तपाईँलाई झार्ने माथि पानीले चाहिँ पुरै बिहार खाल्दै छ पानी सब हामी बनाउँछौँ यो पानी गर्ने ठाउँ नभएर कि पानी अब आउँछ नि त साइड कराउने ठाउँ नभएर हो केही छैन हामी बनाउने होइन केही छैन हामी न बनाउनु क्या भाइ तिमी चाहिँ हामी छिटो बनाउँदैछौँ यसो भन्दैछु भाइहरू चाहिँ यहाँ 3-4जना भइहाल्छ अब यहाँ पारापारि माटो बोक्छ त्यहाँ हाल्दैछ बम्समा होइन पम्प ट्यागमा हाल्दैछ म चाहिँ खनिसकेँ त नाटो भएन यहाँको अलिकति ल्याउनु गाह्रो भयो होइन रात पनि परिसक्यो अब हामी छिटो गर्छौँ अब 10 आधी घन्टा चाहिँ काम गर्छौँ अनि फर्किहाल्छौँ किन रात पर्छ होइन अनि त्यो भोलि बिहानै हामी आउँछौँ अनि फेरि काम गर्नु थाल्छौँ अनि भाइहरू भाइ किन भन्नु ल भाइ धेरै राम्रो भाइ त्यही राम्रो मान्छे रहेछ नाम भन तिम्रो आशिक ल भाइ यता हेरेर भन न भाइ भाइ लास्ट लजाउँदो छ होइन भाइ लास्ट लजाउँदो रहेछ त्यही होइन अब हामी चाहिँ अब भोलि बिहान फेरि सुरु गर्छौँ आज चाहिँ हामी 2टा पम्प ट्याग बनाउनु सोचिरहेको छौँ सकेसम्म छिटो गर्छौँ अब धेरै हामी भिडियो बनाउँदिनौँ बन्द भएको होइन हामीले भिडियो अब बनाउँदिनौँ होइन त्यही हो अब यस्तै हुन्छ आज भिडियो होइन फर्स्ट डे अफ मेकिङ पम्प ट्याग होइन सपन अलिकति पहिलाभन्दा अलिकति एग्रेसिभ टाइपको हुन्छ एक्सपिरियल चाहिँ टेक्निकलहरू बढी हुन्छ प्लानिङहरू बढी हुन्छ सब कुराहरू बढी हुन्छ मैले किन पोखरामा गेम खेलेँ होइन सपनमा घरमा गेम खेलेँ होइन सेलेक्सनहरू त्यहाँको काम कस्तो छ त्योभन्दा अलिकति एग्रेसिभ बनाउनु खोजेको मैले चाहिँ होइन अब यो कुराहरू दाहरूले हेर्नुहुन्छ होला लास्ट होइन भिडियो चाहिँ अनि हेर्नुहुन्छ भने सजेसन दिनु मैले अघि भनिसकेँ अनि त्यही हो हाम्रो भाइहरू चाहिँ यहाँ ढुङ्गासरी हामी भर त्यति हाल्दैछौँ किन हामी ढिलाइमा लास्ट ढिलाइमा होइन अनि त्यही हो अब हामी कति अब पम्प ट्र्याकमा हेऱ्यो मैले कस्तो हुन्छ पम्प ट्र्याक हाम्रो होइन अहिले चाहिँ बिहान भइसक्यो सो अहिले चाहिँ 7 बजिरहेको छ बिहानको अनि त्यही हो अनि म हिजो राति बेलटार आइपुगेँ किनभने बाबाको काम पऱ्यो बेलटारमा होइन त्यही बाबासँग बाइकमा साथी आएछ रुममा होइन किनभने बाटोमा एक्लै हिँड्नु राम्रो नि त अनि साथी दिएर आएँ बाबालाई अनि त्यही हो अहिले बेलटारमा छु अब यहाँ निक्लिनु पर्ने सो हिजो चाहिँ बाबा र म टक्कसँग केमा आएको भन्दाखेरि यहाँ बाइक छ यो बाइकमा पनि बाबाको बाइक हो मेरो यो बाइक चाहिँ होइन दोस्त मेरो बाबाको क्या होइन अनि त्यही हो अब यहाँबाट निक्लिनु पर्ने म अनि निक्लेर फेरि खानासाना खाएर अब पम्प ट्र्याक बनाउनु जानुपर्ने छ आफ्नो ठाउँको होइन त्यही हो अनि पम्प ट्र्याक बनाएर चाहिँ एकदम बबाल ठाउँहरू एग्रेसिभ ट्रेलहरू बनाउने हो एग्रेसिभ टाइपको ट्रेल्स हुन्छ गाडीमा पनि अब एक्सिटो चाहिँ पहिलाको हाम्रो एक्सिट्रेल हो क्या अनि त्यसमा हामी होइन सबै कुराहरू जे राख्नुपर्ने राख्छौँ हामीले हिजो होइन पम्प ट्र्याक बनायौँ पम्प ट्र्याक बनायौँ तर रात पऱ्यो त्यो एकदम रात पऱ्यो हामी यहाँसम्म काम गऱ्यौँ त्यहाँ होइन पम्प ट्र्याक बनायौँ अनि त्यो पम्प ट्र्याक बनाउँदा रात पऱ्यो अनि मैले भिडियो बनाएन यहाँ पनि क्वालिटी एकदम लो आयो कि मध्याह भनेको फोटो लाइटबाट पनि भिडियो बनाउनु खोजेको तर भएन किन रात पऱ्यो ठिकै छ केही छैन हामीले एउटा मात्रै बम्स बनायौँ एउटा यस्तो टाइपको बनायौँ अब आज हामीले फुल बनाउनु छ त्यसलाई चाहिँ हामी 3जना जान्छौँ काम गर्न होइन 4जना जान्छौँ अनि हामी बनाउँछौँ त्यो चाहिँ फास्ट अनि अलिकति बबाल टाइपको बनाउँछौँ अब यहाँसम्म हेर्नु चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ सो त्यही हो नयाँ हुन्छ सब्सक्राइब गर्नुहोस्